लु हेर्नुहोस् यहाँ ब्लक अफिसमा बाँदरको रक रगेरे यस्तो छ है, यहाँ रक रहेछ है, यहाँ यो यहाँ छ हो। हेर्नुहोस् यहाँ बाँदर अब ब्लक अफिसमा 100 डेजको लागि आएको छ यसरी, डस्टबिनको मैला खाएर है। यी डस्टबिन पनि हेर्नुहोस् आमा, डस्टबिनमा पनि मैला छिल्कादेखि लिएर सबै त हाल्छ है। अनि यसले गर्दाखेरि चाहिँ यहाँ सब बाँदर पल्केको क्या, हेर्नुहोस् है सबै यहाँ गाउँ पसेर। डस्टबिन पनि हाल्नुसम्म हाल्छ नि त मैला, सब कुरा हाल्छ। अन्त यसो गरेर किन नआओस् त अन्त, मेन थिङ चाहिँ के छ भने नि यहाँ चाहिँ डस्टबिनमा मैला कुरा हाल्यो भने यो घरकोमा माथि छप्परतिर चाहिँ हाम्रो छप्पर सबैतिरको छप्परतिर नि उयो हुन्छ हौ के भन्छ सेन्टरी नेपकिन हगिजहरू सबै हुन्छ नि त, त्यसले गर्दाखेरि त अब जङ्गल छैन खाँदा खाओस् नि, यसरी खाएर नै यसरी बढेको यी गाउँतिर पोसेको बाँदर चाहिँ क्या, सहर गाउँतिर पोको पोको बोकेर हिँड्छ। यो पोको लिएर चाहिँ उसमा जान्छ हेर्नुहोस् माथि कहाँ भन्नुहोस् त छप्परमा हालेर है, यो पोकोभित्र सब कुरो हुन्छ, टोइलेटदेखि लिएर हगि सेन्टरी नेपकिन सबै हुन्छ, छिल्का सिल्का सबै त हुन्छ है त्यहाँभित्र। अनि यो बोकेर लिएर गयो माथि हो छप्परमा बस्यो, छप्परमा गएको सबै त्यो मैला बनाइन्छ। सबै त हाल्छ डस्टबिनमा, मेरो हिसाबमा डस्टबिन नबनाएको राम्रो कहीँ पनि हो, यो डस्टबिनले नै सबै गर्छ हुन्छ नि त, पल्के खास बाँदर चाहिँ पल्केको चाहिँ यहाँबाट पल्केको यो डस्टबिनबाटै, यो खानेको रबै यहीँ हुन्छ। जङ्गल सक्यो यी जस्तै 100 डेजमा कामको लागि आएको जस्तै सबै यो बाँदर सबै अफिसतिर डिस्टर्ब गरेर टप डिस्टर्ब गर्छ। मेन थिङ चाहिँ यो डस्टबिन कहीँ पनि नबनाएको राम्रो, नो मान्छेले पनि जान्दैन नि त, म्युनिसिपालिटीले दिएको छैन, दुइटा बाँडेको पनि हो, एउटा निलो बाल्टी एउटा हरियो बाल्टी, एउटा सेग्रिगेट गर्नु कहाँ मान्छेले हाल्छ, सेग्रिगेट गर्नु त मान्दैन हो, सबै एउटैचोटि हालेर बस्छ। अन्त म्युनिसिपालिटी पनि सबैतिर डस्टबिन उठाइदिनुपर्छ, अब हुँदैन मान्छेले जति गरेको त्यति नै हो, गाउँतिरको पसेर ऊ टोइलेटको एउटा प्रबन्ध चाहिँ गर्नुपर्छ खासै क्या, समाजहरू मिलेर नै यसले युएसको लागि चाहिँ यो डस्टबिनको लागि क्या सबैतिर, खास चाहिँ यो बाँदर हुर्किनु कारण यही डस्टबिन हो सबै।